हेलो एभ्रीवन, म उमेश कार्की। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी तपाईँलाई जानकारी दिनेछौँ कसरी चाहिँ टिम भ्युअर सफ्टवेयरलाई युज गर्ने त, हाउ टु युज टिम भ्युअर्सको बारेमा हामीले एउटा भिडियो बनाइरहेको छौँ। त हाम्रो टिम भ्युअर सफ्टवेयरको मद्दतबाट चाहिँ हामीले कम्प्युटरबाट कम्प्युटर कनेक्सन गर्न सक्छौँ, कुनै मोबाइलबाट कम्प्युटरमा कनेक्सन गर्न सक्छौँ, र सजिलैसँग मोबाइलको स्क्रिनलाई कम्प्युटरबाट चलाउन सक्छौँ या कम्प्युटरको स्क्रिनलाई मोबाइलबाट चलाउन सक्छौँ। हामीले त्यस्तै एउटा मोबाइलबाट अर्को मोबाइललाई चलाउन सक्छौँ या एउटा कम्प्युटरबाट अर्को कम्प्युटरलाई चलाउन सक्छौँ। यसको लागि हामीलाई चाहिँ इन्टरनेटको आवश्यकता पर्ने गर्छ, र यो हाम्रो टिम भ्युअर सफ्टवेयर या एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो प्ले स्टोरमा पनि एभाइलेबल छ र यो हाम्रो कम्प्युटरको लागि सफ्टवेयरमा पनि प्ले स्टोरमा पनि एभाइलेबल छ। यसलाई हामी सजिलैसँग डाउनलोड गरेर फ्रिली युज गर्न सक्छौँ। र साथीहरू, आज चाहिँ हामी तपाईँलाई स्टेप बाई स्टेप सिकाउनेछौँ कसरी यो सफ्टवेयरलाई हामीले कनेक्ट गरेर युज गरेर हेर्न तल। यसको लागि अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छ हाम्रो भिडियो। अब चाहिँ हामी सुरुमा चाहिँ यो टिम भ्युअर सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने त्यसको बारेमा छोटो जानकारी दिनु गइरहेको छौँ। यसको लागि हामीले सुरुमा चाहिँ गुगल क्रममा जानुपर्ने हुन्छ। र गुगल क्रममा गएर अब हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ टिम भ्युअर। यसरी टिम भ्युअर टाइप गर्नुपर्ने हुन्छ र सुरुमै हाम्रो यहाँ अब वेबसाइट देखाउँछ। यसको फर्स्ट वेबसाइट यसरी सुरुमा देख्न सक्नुहुन्छ। यहाँ टिम भ्युअर डाउनलोड भन्ने अप्सन आएको छ। यहाँ तपाईँले सहिलेसँग डाउनलोड गर्न सक्नुहुन्छ। सँगै साथै म यो वेबसाइटको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, र त्यहाँबाट गएर पनि तपाईँले यो सफ्टवेयरलाई डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यो टिम भ्युअर .com यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसको फर्स्टको एड्रेसमा चाहिँ हाम्रो लोडिङ भइरहेको छ। चाहिँ यहाँ यसरी हेर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू आएका छन्। यहाँ हामीलाई तिनवटा अप्सनहरू दिएका छन्। यसमध्ये चाहिँ हामीले यो डाउनलोड फर फ्री अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, र यसमा क्लिक गरेर हामीले सहिलैसँग डाउनलोड गर्न सक्छौँ। अब चाहिँ हाम्रो यहाँ डाउनलोड लिङ्क चाहिँ क्रिएट भइरहेको छ। यसरी हाम्रो स्टार्ट डाउनलोडमा क्लिक गरेर हामीले यसलाई सहिलेसँग डाउनलोड गर्न सक्छौँ। यसलाई चाहिँ मैले डाउनलोड गरिदिनँ किनभने यसलाई हामी अलरेडी डाउनलोड गरेर इन्स्टल गरेर राखिसकेको छौँ। मैले क्यान्सल गरिदिन्छु, तपाईँले चाहिँ यसरी नै डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब हामीले चाहिँ यसलाई कसरी इन्स्टल गर्ने त, इन्स्टलको लागि चाहिँ अब हामीले यो टिम भ्युअर सफ्टवेयरलाई चाहिँ डबल क्लिक गरेर चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। टिम भ्युअर सफ्टवेयरमाथि हामीले दुईचोटि क्लिक गऱ्यो भने चाहिँ रनेज इन्स्टिङमा गएर हामीले सजिलैसँग डाउनलोड इन्स्टल गर्न सकिन्छ। यसपछि अब इन्स्टल गरिसके कसरी युज गर्ने चाहिँ तपाईँलाई म देखाउनु गरेको छु। यसको लागि हामीले टिम भ्युअर भनेर यहाँ म सर्च गर्छु। यहाँ अलरेडी मैले यहाँ इन्स्टल गरेर राखेको छु। टिम भ्युअर एपमाथि क्लिक गर्छु। अब चाहिँ हाम्रो यहाँ अगाडि यस्तो इन्टरफेस आएको छ। यहाँ चाहिँ हामीलाई देखाइरहेको छ पार्टनर आइडी। हामीले चाहिँ यदि अरूको यहाँ हाम्रो युअर आइडी, पासवर्ड र यहाँ पार्टनर आइडी देखाएको छ। यदि हामीले अरू कम्प्युटरलाई कन्ट्रोल गर्नु छ त्यति बेला चाहिँ हामीलाई पार्टनर आइडी चाहिन्छ। यदि हाम्रो कम्प्युटरलाई अरूले कन्ट्रोल गर्नु छ त्यति बेला चाहिँ हाम्रो आइडी चाहिँ अरूलाई दिनुपर्ने हुन्छ, र सँगै पासवर्ड पनि दिनुपर्ने हुन्छ। यसलाई चाहिँ म एउटा मोबाइलबाट आफ्नो मोबाइलबाट कनेक्ट गरेर हेर्छु, र मोबाइलबाट यसलाई कन्ट्रोल गरेर हेर्छु। यसको लागि मैले मोबाइलमा पनि अब हाम्रो यसमा चाहिँ टिम भ्युअर्स रिमोट कन्ट्रोल एप्लिकेसन एउटा हुन्छ, र अर्को चाहिँ हाम्रो टिम भ्युअर क्विक सपोर्ट हुन्छ। यदि हामीले अरूलाई कन्ट्रोल गर्नु छ त्यसको लागि हामीलाई टिम भ्युअर कन्ट्रोलको आवश्यकता पर्छ, र यदि हामीले सपोर्ट माग्छ त्यति बेला चाहिँ क्विक सपोर्टको आवश्यकता पर्छ। कम्प्युटरमा भने चाहिँ हाम्रो एउटै एप्लिकेसनले दुइटै काम गर्छ। अब चाहिँ हामी यसमा जान्छौँ, टिम भ्युअर रिमोट कन्ट्रोलमा जान्छौँ मोबाइलमा। अनि यसमा चाहिँ यहाँ पार्टनर आइडी अप्सन छ। यसमा चाहिँ हामीले यो कम्प्युटरमा रहेको हाम्रो आइडी यसमा टाइप गर्नुपर्ने हुन्छ। हाम्रो छ 8 0 6 8 5 1 9। यसपछि हामी यहाँ रिमोट कन्ट्रोलमा क्लिक गर्छौँ। अब चाहिँ प्लिज वेट वाइल कनेक्टिङ भन्ने जस्तो अप्सन आइरहेको छ।
त्यसपछि अब यहाँ चाहिँ अथेन्टिकेसनको लागि हाम्रो पासवर्ड मागेको छ। अब चाहिँ हामी त्यो कम्प्युटरमा यो पासवर्ड यहाँ मोबाइलको उसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब यसरी हामीले पासवर्ड टाइप गरेपछि यसमा ओकेमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो यहाँ इन्डिया कनेक्सन सुरु भइसकेको छ। अब चाहिँ हेर्न सक्छौँ हाम्रो मोबाइल स्क्रिनमा चाहिँ यस्तो अप्सनहरू देखाइरहेको छ। हामीले कसरी युज गर्ने त माउसहरूको मोबाइलबाट माउस कसरी युज गर्ने यस्तो विभिन्न अप्सनहरू देखायो। त्यसपछि हामी कन्टिन्यूमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो मोबाइलमा चाहिँ यो कम्प्युटर स्क्रिन आइसकेको छ। यसलाई चाहिँ रोटेट गरेर हामीले फुल्ली युज गर्न सक्छौँ। मोबाइलको स्क्रिनलाई हामीले रोटेट गरेर चाहिँ पुरा यसरी हेर्न सक्छौँ। अब चाहिँ हामीले मोबाइलबाट यहाँ सहीले चाहिँ कम्प्युटरलाई कन्ट्रोल गर्न सक्छौँ। यसरी टचले चाहिँ यसरी हामीले यता सारेर यसरी क्लिक गरिरहेको छौँ। अब चाहिँ यता चाहिँ हाम्रो माउस सरिरहेको छ कम्प्युटरमा। अब यहाँबाट हामीले यसको स्टार्ट बटनमा यसरी क्लिक गर्दाखेरि हाम्रो कम्प्युटर यहाँ त अन भइरहेको छ। अब चाहिँ यसमा हामीले कुनै प्रोग्राम चलाउनु छ, जस्तै हामीले पावर पोइन्ट चलाउनु छ, पावर पोइन्टमा क्लिक गर्छौँ। यता हेर्न सक्नुहुन्छ, यता हाम्रो मोबाइल स्क्रिन पनि चलिरहेको छ, यतासँगै हाम्रो कम्प्युटर स्क्रिन पनि चलिरहेको छ। अब चाहिँ हामी यहाँ क्लिक गरेर यसरी विभिन्न कुनै पनि काम गर्न सक्छौँ। यो चाहिँ प्रायः चाहिँ यो सफ्टवेयर युज गर्ने भनेको चाहिँ हामीले कुनै पनि अब साथीहरूलाई कसैलाई हेल्प गर्नु छ, यदि धेरै टाढा छौँ हामी त्यहाँ पुग्न सक्दैनौँ, त्यति बेला चाहिँ हामी यो टिम भ्युअर सफ्टवेयरको मद्दतबाट चाहिँ सहिलेसँग हेल्प गर्न सक्छौँ। यसको लागि चाहिँ हामीलाई इन्टरनेट चाहिँ जरुरी छ, र सँगै एप्लिकेसनहरू पनि हाम्रोमा अलरेडी इन्स्टल गरेको हुनुपर्छ। यसरी चाहिँ हामीले कम्प्युटरलाई हामीले मोबाइलबाट यसरी कन्ट्रोल गऱ्यौँ। यसरी नै यदि हामीले मोबाइललाई कन्ट्रोल गर्नु छ कम्प्युटरबाट, त्यो पनि गर्न सक्छौँ। अब यो कसरी गर्ने त यसको पनि म तपाईँलाई देखाउँछु। यसको लागि हामीले मोबाइलमा अर्को सफ्टवेयर रहेको छ हाम्रो क्विक सपोर्ट। क्विक सपोर्ट युज गर्नुपर्ने हुन्छ। अब क्विक सपोर्टको मद्दतले चाहिँ हामीले सहिलेसँग कम्प्युटरबाट मोबाइललाई चाहिँ एक्सेस गर्न सक्छौँ। अब चाहिँ हामीले चाहिँ मोबाइलमा रहेको आइडीलाई चाहिँ कम्प्युटरको सँगै टाइप गर्नुपर्ने हुन्छ। हामीले टाइप गऱ्यौँ। अब चाहिँ हामी रिमोट कन्ट्रोलमा क्लिक गर्छौँ र कनेक्टमा क्लिक गर्छौँ। अब चाहिँ यसरी यसमा मोबाइलमा चाहिँ एलो गर्नुपर्ने हुन्छ। अब मोबाइलमा यसरी एलो गरिसकेपछि अब चाहिँ यहाँ हाम्रो स्टार्ट नाउ अप्सन आउँछ। स्टार्ट नाउमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ हेर्न सक्छौँ हाम्रो मोबाइल स्क्रिन चाहिँ यहाँ कम्प्युटरमा देखिसकेको छ। अब हामीले कम्प्युटरबाट चाहिँ सहिलेसँग यहाँ मोबाइल स्क्रिनलाई यसरी चलाउन सक्छौँ हामीले माउसको मद्दतबाट। यसरी चाहिँ सहिलेसँग हामीले माउसको मद्दतबाट चाहिँ मोबाइल चलाउन सक्छौँ र मोबाइल स्क्रिनलाई चाहिँ कम्प्युटरमा यसरी राख्न सक्छौँ। साथीहरू यसरी चाहिँ हामीले सहिलेसँग मोबाइलबाट चाहिँ कम्प्युटर र कम्प्युटरबाट मोबाइललाई कसरी कन्ट्रोल गर्ने त रिमोट कन्ट्रोलको माध्यमबाट टिम भ्युअरको माध्यमबाट तपाईँहरूलाई सिकायौँ। साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोस्। धन्यवाद।